नमस्कार दर्शकवृन्द, म रत्न बस्नेत यूट्यूब चैनल में यहाँहरुलाई स्वागत छ। र आज म तपाईहरुलाई एउटा भ्यागुता को यो दृश्य देखाउँदै छु। यो कुनै एउटा भ्यागुता एउटा प्लास्टिक को बाल्टिन में पसेको छ र यो केही समय अगाडि देखि नै कुनै किसिमबाट यो आफै पसेको हो र यो पानी को सतह थोरै छ, तै पनि यो यहाँबाट निस्किन सकेको छैन र निस्कने प्रयास भने यो गरिरहेको छ र निस्कन भने यो सफल भएको छैन। बाल्टी को सतह चिप्लो भएको कारणले गर्दाखेरि ठूलो ठूलो जलाशयमा यो पस्ने र बस्न सक्ने भए पनि यो सानो पानीको सतहबाट सानो बाल्टीबाट यो बाहिर निस्कन भने सकेको छैन र यो बारम्बार प्रयास भने गरि नै रहेको छ। करीब यो 12 घंटा को समय सम्म नै यसरी यो पानी भित्र भएको चाहिँ अहिले थाहा भएको छ र यसले यो पानी भित्र चाहिँ धेरै लामै समय सम्म पनि बस्न सक्ने प्राणी भएकोले गर्दा यो पानीमा डुब्ने वा यसलाई पानीबाट असर पर्ने भने भएको छैन, किनभने यो यस्तो प्राणी हो कि प्राणीहरू मध्ये पनि आधा समय पानीमा र आधा समय जमिनमा बस्न सक्ने प्राणी अन्तर्गत यो भ्यागुता पर्दछ। त्यसैले यो लामो समयसम्म पनि पानीमा बसिरहन सक्छ। त्यसै कारण यो प्रयास निस्कने प्रयास गर्दै पानीभित्रै बसिरहेको छ र पानीभित्र कुवाको भ्यागुतोलाई के थाहा भनेर यसको नामबाट नेपालीमा एउटा उखान पनि प्रचलित छ। कुवाभित्र पसेपछि निस्कन नसक्ने र कुवाभित्रै बसिरहनु भएकोले गर्दा पनि यसरी कुवाको भ्यागुतो भनेर एउटा उखानको समेत निर्माण भएको छ। त्यसैले यो एउटा सानो बाल्टीबाटै पनि निस्कन सकेको छैन, यो प्रयत्न भने गरिरहेको छ र यसले निकै आनन्दसँग आफ्ना हात खुट्टा पानीमा फैलाएर पौडने गर्दछ र यो पानीमा आनन्दपूर्वक रहन सक्दछ। देख्दै हुनुहुन्छ तपाईँहरू यो निकै प्रयत्न भने गरिरहेको छ। यसलाई अब पानीबाट यो बाल्टीबाट उद्धारको प्रयास म गर्दैछु। यसको पौडने तरिका पनि निकै रमाइलो निकै रोचक नै छ र यसरी यो आनन्दपूर्वक तैरिएर रहन सक्छ पानीमा, यसरी तैरिएर बसेको छ र श्रोताहरू है आदरणीय दर्शकवृन्द, यो आजलाई
भ्यागुतु को दृश्य ये नहीं देखा म यहाँ बाट बिदा चाहन्छु र यो भिडियो हेरेर लाइक कमेंट र सब्सक्राइब गर्न नभुल्नु होला र यो भेगुतालाई म यहाँ बाट बाहिर निकाल्दैछु। अब भने यो बिस्तारै बाहिर निस्कँदैछ यसरी बाल्टी बाट यो निस्किसकेको छ र यसरी उफ्रेर यो अब भने यो उफ्राएर बाहिरतिर गइसकेको छ। हवस् त दर्शकवृन्द नमस्कार।